तपाईँको सुनाम के? मेरो अर्जुन मुखिया। ए, तपाईँ कुन पार्टीबाट? म एक्सर्स नम्बर समष्टिको प्रेसिडेन्ट। हजुर, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको। सुन्नुहोस्, तपाईँ के छ प्रजातान्त्रिक मोर्चालाई किन छोड्नुभयो र हाम्रो पार्टी जोइन किन गर्नुभयो? मैले चाहिँ अब किन छोडेँ भने यो एकदमै छोटो समयमा मैले यो आफै नै निर्णय लिएँ अनि साथीहरूसँग पनि मैले सल्लाह लिएँ है। र मैले छोड्नुको उचित त्यति के हो भने हेर्नुहोस्, अब पार्टीमा नि अब धेरै एउटा हुन्छ, धेरैवटा कुरोहरू हुन्छ है। अब नयाँ सोच, नयाँ विचार हाम्रो पार्टीको एउटा सोच थियो है। त्यो सोचलाई हामीले हेर्दाखेरि अब मैले अघि नै भनिहालेँ, ब्यानर र मुखले मात्रै नयाँ सोच नयाँ विचार भनेर हुँदैन होइन। काम गराइमा पनि होइन, मान्छेको एउटा मनमा पनि हुनु पऱ्यो, त्यो सोचअनुसार काम पनि हुनु पऱ्यो है। तर आज त्यो कतिवटा कुरोहरू नहुँदा अनि हाम्रो जति पनि भाइहरूलाई, भाइ बहिनीहरूलाई अब इलेक्सनको भोटको बेलामा मात्रै यो एउटा युज गर्दाखेरि है, र यो भोट सक्यो, एउटा भोट सकेपछि एउटा गन्ती नहुँदाखेरि अलिकति मनमा जाँदो रहेछ क्या त। त्यही कारणले गर्दाखेरि सबै कुरोलाई मैले हेरेर त मैले यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट त मैले एउटा आज नै मैले राजीनामा मैले दिँदैछु है। र यसमा मेरो जुन चाहिँ अब अध्यक्ष अनि थापाज्यूलाई पनि म मेरो जुन चाहिँ एउटा प्रेस मार्फतै म भन्न चाहन्छु, मैले आजदेखि नै मैले 41 नम्बर समष्टिको एउटा अध्यक्षको पदभारहरू मैले छोडेँ है। र यसरी नै मैले हाम्रो डिस्ट्रिक्ट कमिटीको, कालिम्पोङ डिस्ट्रिक्ट कमिटीको हाम्रो जुन चाहिँ प्रेसिडेन्ट अध्यक्षलाई अनि सचिवलाई अनि समष्टिको सम्पूर्ण साथीहरूलाई पनि म प्रेस मार्फतै मैले अब आजदेखि नै मैले एउटा राजीनामा दिएको म प्रेस मार्फत म घोषणा गर्दछु। र म मात्रै नभएर हामी 41 नम्बर समष्टिबाट क्षेत्र क्षेत्रबाट धेरैजना आएका छौँ र उहाँहरूले पनि जुन चाहिँ भारतीय प्रजातान्त्रिक मोर्चालाई त्याग गरेर आजदेखि त हाम्रो पार्टी अजय एयरपोर्ट सरको जुन चाहिँ हाम्रो पार्टी छ त्यो पार्टीमा हामी जोइन गर्दैछौँ। कतिजना जोइन गर्नुभयो आज? मोटामोटी आएको छौँ हामी 40-45 जना आएको छौँ र अब धेरै आउनु पनि हामीलाई अलिकति असुविस्ता भयो छोटो समयमा, र 45 त हामीसँग छ अहिले। तपाईँ प्रेसिडेन्ट लगायत अन्य पोर्टफोलियो होल्डरहरू पनि जोइन गरे कि खालि तपाईँ मात्रै जोइन गर्नु प्रेसिडेन्सी? अब पोर्टफोलियो होल्डरमा मैले मात्रै अब गरेँ 41 नम्बर समष्टिमा है। र अझै हाम्रो साथीहरू कति अब पार्टीको हाम्रो मेम्बरहरू छ उहाँहरू पनि आउनु भएको छ र अझै गर्नेवाला पनि छ। सुन्नुहोस् न, तपाईँले अघि मात्र भन्नुभयो चुनावको बेलामा हामीलाई एस्योरेन्स दियो, ठुल्ठुलो एस्योरेन्स दियो, तर चुनाव पछाडि त्यस्तो केही फुलफिल गरेन त्यो भने के एस्योरेन्स दिएको छ तपाईँहरूले? अब इलेक्सनको बेलामा त अब हामी सबैजना म मात्रै नभएर है अब हाम्रो लिडर्स है हाम्रो भाइ बहिनीहरूसँग युवा भाइ बहिनीहरूसँग हामीले घुम्छौँ र घुमिसकेपछि हामीले भोट मात्रै माग्यौँ न, र हामी त्यहाँ जुन चाहिँ गाउँमा गयौँ त्यो गाउँको त दुखेसो हामीलाई थाहा छ र त्यो दुखेसोहरू पनि हामीले अब हुन्छ भन्ने हामी गाउँलेहरूलाई हामीले वचन दिएको छौँ हेर्नुहोस्। र त्यो वचन हामीले दिएअनुसार त्यो वचन पुरा भएको छैन, त्यही कारणले गर्दाखेरि त अब त्यो जग्गामा फेरि हामी जानु पनि अलिक असुविस्ता भनेर त अब हामीले त अब आउने दिनको लागि पनि हामीले हेर्नु पर्यो। सुन्नुहोस् त प्रमुखको विधायक पनि छन् अनि त्यहाँ सङ्गठन पनि मजबुत छन्, अब त्यहाँ आजको दिनमा त हाम्रो पार्टीको त्यहाँ कुनै त्यस्तो केही देखा परेको छैन, फेरि तपाईँले त्यो के देख्नुभयो कि हाम्रो माने पार्टीमा चाहिँ र तपाईँहरू हाम्रो पार्टीमा आउनुको चिन्ता के हो भने हेर्नुहोस् है, मैले अघि भनिहालेँ नयाँ सोच नयाँ विचार भनेर मात्रै हुँदैन है। र यहाँ आउनुको अर्थ चाहिँ के हो भने हेर्नुहोस्, हामीले हाम्रो पार्टीको जुन चाहिँ एउटा जुन चाहिँ हाम्रो अहिले अध्यक्ष एडवर्ड सर है उहाँको सोच विचार काम गराई अहिलेदेखि नै हामीले एउटा सुरुदेखि नै एउटा हामीले राम्रो देख्यौँ है। त्यही कारणले त हामीले उहाँको त्यो सोचलाई नै देखेर हामी उहाँसँगै काम गर्ने हामीले एउटा सोच लिएर हामी आएको हौँ। थ्याङ्क यू। कालिम्पोङ एकदमै राम्रो प्रकारले बढ्दैछ, आज धेरै पार्टीको मान्छेहरू, समर्थकहरू, ग्रासरुट मान्छेहरू
अनि सम्पूर्ण साइलेन्ट मेजोरिटीहरूले पनि कालिम्पोङमा चाहिँ चेन्ज मान्दैछ. सो हाम्रो धेरै माने समष्टि समष्टि शाखा शाखा स्टुडेन्ट्स युनियन यो सबै बढेर जाँदैछ. हामी एकदमै कन्फिडेन्ट छौँ कालिम्पोङको रिजल्ट्ससँग. जस्तो प्रकारले कालिम्पोङमा जनसमर्थन बढिरहेछ त्यसलाई लिएर तपाईँले कालिम्पोङमा जनसभाहरू गर्ने त्यस्तो केही योजना होइन? जनसभा त हामीले गर्नै पर्छ. कुनै इलेक्सन अनाउन्स गर्नेको अन्तरालमा हामीले एउटा सेन्ट्रल जनसभा गर्छौँ. अनि कुन चाहिँ जग्गामा भोट छ त्यो हेर्नुपर्छ. मलाई त लाग्छ यहाँ दार्जिलिङमा त्यस्तो जग्गा छैन होला भोट्ने. कालिम्पोङतिर नै यहाँ मेला ग्राउन्ड हुन्छ के हुन्छ त्यहाँतिर गर्नुपर्छ होला. ठुलो जग्गा पहिलेतिर हुन्छ तपाईँको यो अहिले इलेक्सनको यो माने एउटा क्याम्पेन स्ट्राटेजी नै हुन्छ. इलेक्सन नोटिफिकेसन अनाउन्स भयो भने त्यहाँदेखि उपरान्त म्युनिसिपालिटीको इलेक्सन छ, पञ्चायतको भनेपछि पञ्चायतको टाइम लाग्छ र अन्य अरू इलेक्सन भयो भने हामी यसको लागि स्ट्राटेजी बनाउँछौँ. अन्तिम क्वेसन, जस्तो प्रकारले आजको दिनमा जनसमर्थन बढिरहेको छ र अर्कोतिर चुनावको तिथि पनि नजिक नजिक आइरहेको एउटा भान भइरहेको छ, यसमा तपाईँले कस्तो प्रकार लिनुभएको छ र यो विषयले तपाईँलाई कति कन्फिडेन्स हुन्छ? होइन, यहाँ जनसाधारणले एउटा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि अनि बुझ्नु मेरो चेष्टा पनि हो, बुझाउनु चेष्टा हो. अब आजको दिनमा पर्मनेन्ट पोलिटिकल सल्युसन भन्दै त हामी हिँडेको र आजको दिनसम्म अब गोर्खाल्यान्ड भनेर 35 साल त बितायो. पर्मनेन्ट पोलिटिकल सल्युसन त भनेको त 13 वर्ष कति के भइसकेको छ. अनि यो जुन चाहिँ जिटिए चुनावको अगाडि नै पर्मनेन्ट पोलिटिकल सल्युसन आयो भने त कुरै खत्तम, त्यसमै इलेक्सन हुन्छ. तर आजको दिनमा जनसाधारण अनि मेरो साइलेन्ट मेजोरिटी उहाँलाई सम्झाउनु मैले के भन्नु, जिटिएको पक्षमा हामी छैन नि, हुनैपर्छ भनेर. त भोलि सरकारले होइन जबरजस्ती होस् कि होइन नोटिफिकेसन निकाल्यो भने लु म घर बस्दिउँला, तपाईँ हामी साइलेन्ट मेजोरिटी, हामी घर जिटिए च्यान्दैन होइन. अरू मेरो साथी मोहन घरै बस्दिउँला ऊ, अनि अरू पनि घर बस्थ्यो भने अन्त टिएमसीले त अन्त नोमिनेसन आफ्नै घरको 2-3 भोट लाएर पनि जित्छ. अन्त फेरि 35 सालमा एउटा मौका हो यो, जहाँ चाहिँ जनताको राज ल्याउने लालकोठीमा. आज लालकोठीमा को सत्तामा छैन, पहिला विगतको इलेक्सनहरूमा जस्तो सत्तामा हुँदाखेरि त्यो बाटो बनाइदिन्छु, वर्क डनमा काम, समाज घर नाप्ने त्यो बहाना आज कसले पनि गर्नु सक्दैन, किनभने त्यो सत्तामा छ. जो सत्तामा छ उनलाई उग माने सत्ताबाट निकाल्नु एकदमै साह्रो पर्छ, किन डाडु पनि उहाँहरूको हुन्छ. योपालि जनताको राज ल्याउने एउटा मौका 35 सालमा छ. अनि तपाईँ हामी घर बस्थ्यो अरे लु ठिकै छ मन परेन, तर को न कोले त नोमिनेसन भरेर त अन्त घरकै भोटले पनि जित्छ नि, अनि प्रजाले नै भोट हाल्यो भने त अन्त त्यही हो नि त. नेता र ठेकेदारको गठबन्धन फेरि 35 साल तपाईँहरूले झेल्नुहुन्छ, होइन हामी पक्षमा छैन. अनि आम जनता साइलेन्ट मेजोरिटीले यो छोड्नु पनि हुँदैन, राम्रो व्यक्ति ल्याउनुपर्छ. यो सानो व्यवस्था थोत्रै व्यवस्था भयो भने 5 रुपियाँको काम ठिक जग्गामा पुग्यो भने त्यसमा करप्सन भएन भने धेरै चेन्ज हुन्छ भन्ने हाम्रो सोच हुन्छ.